नमस्ते साथीहरू, यहाँहरूलाई घरमा सजिलो तरिकाले राजमा कसरी बनाउने देखाउन गइरहेछु, जुन हामीले रोटी वा चावल दुवैसँग खान मिल्छ। ल त बनाउन सुरु गरौँ। यसमा चाहिने सामग्रीहरू: राजमा 2 कचौरा रातभरि भिजाई सफासँग धोएर लिने, 1.5 ठुलो चम्चा नुन, 1 सानो चम्चा बेसार, एउटा तेजपात, 2 रातो खुर्सानी, 1 सानो चम्चा जिरा, 1 सानो चम्चा गरम मसाला, 2 चम्चा धनिया पाउडर, आफ्नो टेस्ट अनुसार रातो खुर्सानीको धुलो, 1 सानो चम्चा कश्मिरी खुर्सानीको धुलो, 2 ठुलो प्याज काटेर, 4 मिडियम साइज टमाटर, केही धनिया पात, 1 सानो टुक्रा अदुवा, 4 ठुलो लसुनको गेडा। मिक्सीको सानो जार लिने र त्यसमा काटेर राखेको आधी प्याज, काटेको लसुन, अदुवा र थोरै पानी राखी पेस्ट बनाउने। अब ग्यासमा कुकर बसाल्ने, कुकरमा तोरीको तेल राख्ने र तेल तातेपछि जिरा, खुर्सानी र तेजपात हाल्ने। चटकेपछि बाँकी रहेको प्याज राख्ने र हल्का सुनौलो हुन्जेलसम्म भुट्ने। अब राजमा राखी चलाउने। राजमा अलि भुटिसकेपछि अब बेसार राखी भुट्ने। चार मिनट जति भुटेपछि यसमा प्याज, लसुन, अदुवाको पेस्ट राख्ने, धनिया जिराको धुलो, रातो खुर्सानीको धुलो, कश्मिरी खुर्सानीको धुलो राख्ने। पाँच 7 मिनट छोपी मसालाले तेल छोडुन्जेलसम्म भुट्ने। अब राजमामा टमाटर हाल्ने र टमाटरसँग नुन पनि हाल्ने। टमाटरमा नुन हाल्दा यसले टमाटरलाई छिटो गलाउँछ। यस्तो हुनुपर्छ। अब पानी तताएर 800 ml जति पानी राख्ने या आफूलाई चाहिएको कन्सिस्टेन्सी अनुसार पनि पानी राख्नु मिल्छ। हामीले राजमा पकाउँदा याद गर्नुपर्छ राजमा पाक्न टाइम लाग्छ, त्यही अनुसार पानी राख्नु पर्यो। यसमा मैले सानो लसुन हालेकी छु। यसरी लसुन साह्रै मिठो हुन्छ, तर यो चाहिँ अप्सनल पनि हो। अब आधा चम्चा गरम मसाला राख्ने, अब कुकरको सिटी लाउने र कम्तीमा 4-5 सिटी लगाउनु पर्छ। आफै कुकरको ग्यास खुल्ला दिने। ल हेर्नुस् त, राजमा पाकिसक्यो।
अब अन्त्यमा काटेको धनिया राख्ने। राजमा सर्भ गर्न तयार भइसक्यो। यो सेलाउँदै जाँदा यसको झोल गाढा हुँदै जान्छ। आशा छ हजुरहरूलाई मैले बनाएको यो रेसिपी मन पर्छ। यो रेसिपी मन परेमा लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनुहोस् होला। धन्यवाद।